सर्वप्रथम म सबैलाई धन्यवाद दिन चाहन्छु कि आदरणीय दाजुले भन्नुभयो हामीले केही कार्य गर्न सक्नु भएन भनेर, तर त्यो पनि लेखा कति सम्मान गर्नुभयो म एकदम मलाई एकदम गर्व महसुस भइरहेको छ। नेपाल आइडलको मञ्चमा एउटा हुन्छ नि आफ्नो एउटा जिल्लाको आफ्नो ठाउँको एउटा प्रतिनिधित्व गरेर अगाडि बढ्नमा मलाई एउटा गर्व लागेको छ र मलाई विश्वास छ अगाडि गएर यदि मैले कुनै क्षेत्रमा जित हासिल गर्छु भने यो मेरो मात्रै जित होइन, यो हामी सबैको जित हो र मलाई अझै पनि विश्वास छ कि हजुरहरूले मलाई जुन नेपाल आइडलको यात्रामा साथ दिनुभएको छ त्यसै साथ हजुरले मलाई भविष्यमा दिनुहुन्छ भनेर, र फेरि पनि हजुरलाई सबैलाई धेरै धेरै धन्यवाद यो विशेष कार्यक्रमको लागि, यो विशेष सम्मानको लागि। कोरियामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो धन्यवाद छ र मलाई फेरि पनि यति पनि विश्वास छ कि पछिल्लो दिनमा पनि हामी सबै फेरि पनि भेट हुनेछौँ, फेरि पनि एउटा सम्मिलित बाटो रहनेछ। धन्यवाद। सर्वप्रथम म सबैजना यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु, यहाँले हामीलाई यहाँ उपस्थित सबैजना यहाँले हामीलाई यति धेरै माया र सम्मान हामीलाई गर्नुभएको छ, त्यो चाहिँ हाम्रो लागि एकदम ठुलो, हाम्रो आफूले एकदम गर्व फिल लाग्छ कि हामी कास्कीबाट हामी उठेका थियौँ र कास्की यहाँहरू सबैजनाले हामीलाई यति धेरै माया दिनुभयो अनि यहाँहरूको माया हाम्रो लागि एकदम अपार रहेको छ। सो यहाँहरूले हामीलाई माया गरेर जुन यहाँ मात्र होइन हजुरहरूको माया हाम्रो नेपाल आइडलको स्टेजबाट नै हजुरहरूले हामीलाई धेरै माया दिइराख्नु भएको थियो, सो त्यो मायाको लागि हजुरहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अझको दिनहरूमा पनि मलाई र मेरो दाईलाई हजुरहरूले यसरी नै हाम्रो जुन आउने गीतहरू हुन्छ सबैलाई हामीलाई जसरी माया गर्नुभएको थियो त्यसरी नै हाम्रो आउने गीतहरूलाई पनि हजुरहरूले माया गरेर हामीलाई सधैँ यसरी नै सपोर्ट गरिराख्नुहुनेछ भन्ने आशा राखेको छु र थ्याङ्क यू। धेरै धेरै धन्यवाद उहाँको यस कास्कीको गौरव नेपाल आइडलमा जुन प्रकाशित गर्नुभयो यहाँलाई धेरै धेरै शुभकामना र आगामी दिनहरूमा पनि यहाँहरूको धेरै प्रगति उन्नति हुँदै जाओस्, धेरै सफलता पाओस् र यहाँहरूको हरेक बाहिर बाहिरमा साथ रहिरहनुहुन्छ, हाम्रो जुन के अरे सहयोग दिने हामी प्रतिबद्धता व्यक्त गर्दछौँ र सफलता हुँदै जाओस् भन्दै आजको यो सम्मानजनक कार्यक्रम यही विसर्जन गर्न चाहन्छु। बिचको त फेरि ठुलो मान्छे रहेछ, बिचको त निकाल्नु भएन भने त गाह्रो हुन्छ। भिडियो लाइभ होइन।